यहाँनिर एकजना मान्छे छ, जक्कै भन्ने मान्छे छ, अनि जक्कैले चाहिँ अचानक यीशुलाई हेर्ने इच्छा गरेको छ। किन यीशुलाई हेर्ने इच्छा गरेछ भन्नुहुन्छ भने चाहिँ यीशु चाहिँ यरियोबाट चाहिँ भएर नै जानु भइरहेको थियो भनेर भनेको छ। अनि जक्कैले अचानक यीशुलाई हेर्ने इच्छा गरेको छ। अनि मलाई अचम्म लागेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ जक्कैले यीशुको बारेमा सुनेको पनि छैन, यीशुलाई न त देखेको छ, तर अचानक जक्कैले यीशुलाई हेर्ने चाहिँ के गरेको रहेछ, इच्छा गरेको कुरालाई भेटाउनु हुन्छ। इक्जाम्पलको लागि मेरो नाम तपाईँलाई कसलाई पनि याद छैन, मेरो बारेमा तपाईँलाई थाहा पनि छैन, मलाई चिन्नु पनि हुन्न भने तपाईँलाई त्यसको मतलबै हुँदैन म को हो को, तर म चाहिँ यो जग्गामा आउँदैछु भनेको तपाईँले सुन्नुहुन्छ भने तपाईँलाई के हुन्छ, हेर्नु मन लाग्छ। त्यो व्यक्ति कस्तो चाहिँ होला, त्यो मान्छेले कसरी चाहिँ सेवाकाई गर्छ, ती कुरा तपाईँलाई हेर्नु मन लाग्छ। त्यसको लागि चाहिँ तपाईँले पहिलो प्रथम के गरेको हुनुपर्छ, सुनेका हुनुपर्छ। अनि यहाँनिर जक्कैले सुने भनेर त लेखेको छैन, तर मलाई लागेको कुरा जक्कैले यीशुको बारेमा सुनेकै थियो। अनि मलाई लागेको कुरा जक्कैले यो सुनेको हुनुपर्छ कि हाम्रो साथीहरू मध्ये एकजना मोती भन्ने मान्छेले पनि यीशुलाई पछ्याएछ, अनि यीशु भन्ने व्यक्तिले चाहिँ यरियोको नजिक नै अन्धवर्तीमालाई निको बनाएको छ भन्ने कुरा जब उसले सुने, त्यहाँदेखि उसले इच्छा गरेको छ, त्यो मान्छे चाहिँ कस्तो चाहिँ होला, त्यो मान्छेले के चाहिँ गर्नु सक्छ होला भन्ने कुरा जक्कैले त्यो कुरालाई पक्रे, अनि चाहिँ जक्कैले यीशुलाई हेर्ने इच्छा गरेको छ। तपाईँ मैले पनि यीशुलाई खोज्नु हो भने चाहिँ पहिलो प्रथम तपाईँ मैले यीशुको विषयमा सुनेका हुनुपर्छ। अनि तपाईँ म यसरी सेवा आउँछौँ, हामी फेलोसिपमा बस्छौँ, हामीले वचन सुन्दै गर्दा हामीलाई के हुन्छ, मजा आउँछ। वचन सुन्दै गर्दा हामीले उत्साहको कुराहरू पाउँछौँ, तर जसै वचन सक्छ त्यहाँदेखि उता हामी के गरिरहेका हुन्छौँ, हाम्रो जीवनमा वचन भन्ने कुरा हुँदैन, हाम्रो जीवनमा प्रार्थना भन्ने कुरा पनि हुँदैन। तर प्रार्थना चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ व्यस्तताको समयभित्र हुनुहुन्छ, तर त्यो समयलाई छोडेर पनि प्रभुको उपस्थितिमा गएर तपाईँ प्रार्थना गर्नुहुन्छ भने त्यो चाहिँ प्रार्थना हो। अनि धेरैको लागि स्वर्ग चाहिँ बिहान र बेलुका मात्रै खोलिन्छ, अनि विश्वास गर्छ कि बिहान गरेको प्रार्थना सुनाइ हुन्छ, बेलुका गरेको प्रार्थना सुनाइ हुन्छ। त्यही कारणले तपाईँले यो कुरालाई विश्वास गर्नुपर्छ कि स्वर्ग चाहिँ सधैँ खुल्ला हुन्छ, स्वर्गको ढोका यस पृथ्वीमा खुल्ला छैन, तर जब तपाईँले यस पृथ्वीमा हुँदै गर्दा प्रभु म प्रार्थना गर्दैछु म स्वर्गको निम्ति ढोका खोल्दैछु भन्नुहुन्छ नि, त्यति बेला नि स्वर्गको कुरा तपाईँको जीवनमा एन्टर हुन थाल्छ, क्या स्वर्गको कुरा चाहिँ तपाईँ भित्र आउन थाल्छ। तपाईँले स्वर्गमा के छ भनेर भन्नुहुन्छ भने चाहिँ जति पनि यो पृथ्वीमा देख्नु हुँदैछ नि, दामी कुराहरू छ, नराम्रो कुराहरू पनि छ है, तर स्वर्गमा चाहिँ नराम्रो कुरा तपाईँले पाउनु हुँदैन, हरेक कुरा असल कुराहरू मात्रै भेट्नुहुन्छ। अनि परमेश्वरले पनि तपाईँलाई यही भन्नुहुन्छ कि स्वर्गको ढोका चाहिँ खुल्ला छ, मेरो निम्ति पृथ्वीमा चाहिँ तिमीहरूले के गर्नुपर्छ, ढोका खोल्नुपर्छ। जसै तपाईँले ढोका खोल्नुहुन्छ नि, त्यो टाइममा स्वर्गको कुराहरू चाहिँ तपाईँको परिवारभित्र रिलिज हुँदै गरेको हुन्छ, अनि तपाईँको जीवनमा पनि ती कुरा रिलिज भइरहेका हुन्छ। तर त्यसको लागि चाहिँ तपाईँले चाहिँ परमेश्वरको वचनलाई सुन्नु चाहिँ जरुरी छ। हुनसक्छ तपाईँ घरभित्र हुनुहुन्छ भने पनि तपाईँ वचनमा बस्नुहोस्, अनि तपाईँको लिडर्सहरूसँग आएर सोध्नुहोस्, तपाईँले वचनले के जान्नु हुँदैन, यो वचनले के भनेको भनेर जब सोध्नुहुन्छ नि, त्यो टाइममा चाहिँ तपाईँको जीवनमा चाहिँ साँचो विश्वास भन्ने कुरा चाहिँ हृदयभित्र गाडिरहेका हुन्छ। अनि मैले बताउनु चाहेको कुरा चाहिँ यो हो कि तपाईँ घरभित्र हुनुहुन्छ भने तपाईँले तपाईँको हस्बेन्ड बिग्रिरहेको होला, तपाईँको नानीहरू बिग्रिरहेको होला, तर तिमीहरू खत्तम भनेर नभन्नुहोस्, तर उनीहरूलाई भन्नुहोस् नानी तँ परिवर्तन हुन्छ से हुन्छ, तेरो जीवनमा छुटकारा आउँछै आउँछ, मेरो हस्बेन्ड चर्च जान्छै जान्छ भनेर जहिले पनि तपाईँले यो कुरालाई घोषणा गर्न जरुरी छ। अनि एकजना मान्छेको मैले घटना सुनिरहेको थिएँ, अनि एकजना आमा रहेछ, त्यो आमा चाहिँ एउटा जग्गामा गएर प्रार्थना गर्दैछ नानीको लागि, प्रभु म यो नानीको लागि प्रार्थना गर्दै गर्दा यो नानीलाई तपाईँले चङ्गाई गर्नुभयो भने चाहिँ जब मेरो नानी हुन्छ त्यो नानीलाई चाहिँ म तपाईँको सेवकाईको लागि दिन्छु भनेर त्यो आमाले प्रार्थना गरेछ। अनि जसै उसको नानी भयो, नानी जसै बढ्दै जाँदैछ, राम्रोसँगले बोल्नु नै जान्थेन रहेछ नानी, हक्लाएर बोल्थेछ, तर त्यो टाइममा स्कुलमा जान्थेछ, साथीभाइले जिस्काउँदैछ तँ त राम्रोसँगले बोल्नु जान्दैनस्, परिवारको कतिजना मान्छेले पनि भन्थेछ यो त राम्रो बोल्नु पनि जान्दैन, यत्रो छिप्पा भएर बोली पनि फुटेको छैन भनेर यति बेसी भन्थेछ। तर उसको आमाले चाहिँ यो भनेछ कि छोरा मलाई थाहा छ, मैले चाहिँ तँलाई सेवकाईको लागि दिइसकेको हो, तेरो जीवनमा परमेश्वरको काम हुन्छ, तैँले एक दिन अगमबानी गर्छस् अनि तेरो जीवनमा धेरै मान्छे बाँच्छ भनेर आमाले जहिले पनि उत्साह दिइरहेको थिएछ। तर अरूले के भन्दैछ, हुँदैन सक्दैन बेकामे भन्दै गर्दा, तर उसको आमाकोबाट कहिले पनि त्यो शब्दहरू निस्केकै छैन। अनि ऊ हुर्किँदै गयो, 15 वर्ष पुग्दै गर्दा उसले घर छोडेर भागेको छ, त्यहाँदेखि 17 वर्ष पुग्दै गर्दा फेरि घर फर्केर आयो, अनि जसै घर फर्केर आउँदै गर्दा त्यही आवाजलाई मात्रै सुनेको छ, अनि एउटा टाइममा बास्केटबल खेल
खेल्दै गर्दा त्यति बेला लडेको छ कि त्यो मान्छे, 17 वर्षको केटा लडेको छ, त्यो टाइममा डक्टरले पत्ता लगाउँछ कि यो मान्छेलाई चाहिँ के लागेको रहेछ, टिबी बिमार भेटेको रहेछ भनेर डक्टरले थाहा पाएको छ। अनि त्यो टाइममा चाहिँ टिबी बिमारको इलाजै थिएन, टिबी बिमार के हो भन्ने कुरा भर्खर मात्रै थाहा हुँदै थियो, त्यसको दबाई पनि थिएन। तर 116 दिन भइसकेको छ बेडमा बसेको, अनि जतिजना मान्छे आउँछ तिनीहरूले भन्दो रहेछ अब यो टिबी बिमारको त इलाजै छैन, तिम्रो नानी मर्छ, तिम्रो नानी हुँदैन भन्दै गर्दा त्यो आमाले यो भनेको छ कि मेरो नानीको जीवनबाट परमेश्वरको महिमा हुन्छ, किनकि मैले प्रभुलाई भनेको थिएँ प्रभु यो नानीले तपाईँको सेवकाई गर्नुपर्छ, यो नानीको जीवनबाट तपाईँको अगमबानीको कुरा रिलिज हुनुपर्छ भनेर मैले भनिसकेको छु भन्छ। अनि एउटा जग्गामा ठुलो सेवकाई भइरहेका हुन्छ, जसै त्यो नानीलाई त्यो जग्गामा लगेर जान्छ, अनि त्यो नानीको जीवनमा त्यो टिबी बिमार पनि निको हुन्छ एउटा प्रभुको दासले प्रार्थना गरिदिँदै गर्दा। अनि अर्को कुरा, ऊ बोल्नु पनि जान्थेन, ऊ राम्रो बोल्ने पनि भएको छ। अनि त्यो मान्छे चाहिँ को थियो भन्नुहुन्छ भने ओरल रोबर्ट भन्ने मान्छे हो। त्यो मान्छेको जीवनबाट प्रभुले यति शक्तिशाली चङ्गाईको क्षेत्रमा चलाउनु भयो, यति शक्तिशाली रीतिमा सुसमाचारको क्षेत्रमा चलाउनु भयो, अनि यति शक्तिशाली रीतिमा त्यो मान्छेलाई विश्वभरि नै चलाउनु भयो। त्यो कसरी चलायो अनि त्यो मान्छे त्यो लेभलमा कसरी पुग्यो भन्नुहुन्छ भने उसको आमाले नानीलाई कहिले पनि भन्दैन तँ सक्दैनस्, तँ हुँदैनस्, तँ माया लाग्दो, तँ बोल्नु पनि जान्दैनस् भन्ने कुरालाई प्रयोग नै गरेको छैन। तर त्यस्तो देख्दै गर्दा पनि आमाले जहिले पनि पोजिटिभ बोल्दैको छ, मेरो नानीले प्रचार गर्छ। आज तपाईँहरू परिवारभित्र हुनुहुन्छ भने तपाईँको नानीहरूलाई तपाईँले के कुरालाई सुनाइरहनु भएको छ, तपाईँ आमाहरू हुनुहुन्छ, तपाईँ बुवाहरू हुनुहुन्छ, तपाईँले यो कुरालाई भन्न जरुरी छ कि सक्दैन होला तर पनि भन्नु, छोरा तैँले सक्छस्, छोरा तैँले गर्नु सक्छस्, तपाईँको छोरीवाला गर्नु सक्दैन होला तर तपाईँले तँ त जान्दैनस्, तँ बेकामै नभन्नुहोस्, छोरी तैँले गर्नु सक्छस्, तपाईँले हौसला दिनुहुन्छ नि त्यो टाइममा नानीले गर्नु सक्छै सक्छ, किनकि तपाईँले नि नानीको जीवनमा आशिषका कुरालाई रिलिज गर्नु हुँदैछ। तर धेरैजनाले के भन्छ भने श्राप मात्रै बोलिरहेको हुन्छ, यति ज्यादा श्राप बोल्छ। तर त्यो टाइममा तपाईँले यो कुरालाई थाहा गर्नुपर्छ, तपाईँको दाहिनेपट्टि स्वर्गदूत छ भने देब्रेपट्टि चाहिँ अन्धकारको कुरा बसिरहेका हुन्छ। जब तपाईँले नकारात्मक कुरा बोल्न थाल्नुहुन्छ नि परिवारभित्र मण्डलीभित्र, त्यो टाइममा चाहिँ अन्धकारको कुराले त्यस वचनलाई पक्रिन्छ क्या, तपाईँले बोलेको वचनलाई जब पक्रिन्छ नि त्यो वचन आधारित त्यसले काम गर्नु थाल्छ। त्यहाँदेखि तपाईँले बोलेका कुरा चाहिँ बिस्तारै तपाईँको हस्बेन्डको जीवनमा देख्नुहुन्छ, नानीको जीवनमा देख्नुहुन्छ, अनि तपाईँ आफैको जीवनमा पनि देख्नुहुन्छ। किन भन्नुहुन्छ, जसै नकारात्मक कुरा बोल्न भने त्यति बेला अन्धकारको कुराले त्यो कुराले च्याप्पै पक्रिन्छ अनि काम गर्नु थालिहाल्छ, त्यसको रिजल्ट पनि तपाईँले देख्छ। तर तपाईँले चाहिँ आशिषका कुरालाई बोल्नुहुन्छ नि, तपाईँकोमा छैन होला तर पनि आशिषका कुरालाई रिलिज गर्नुहुन्छ, परिवार माया लाग्दो छ तर पनि मेरो परिवार आशिषित छ भन्नुहुन्छ भने, नानीहरू बिग्रिरहेको छ तर पनि प्रभुको महिमा गर्छ भनेर भन्नुहुन्छ भने नि, त्यति बेला राइटपट्टिको स्वर्गदूतले त्यो वचनलाई पक्रिन्छ, त्यहाँदेखि त्यसले काम गर्नु थाल्छ कि बादमा गएर तपाईँले ती कुरा पुरा भएको पनि देख्नुहुन्छ। अनि म तपाईँलाई यो कुरा पनि बताउन चाहन्छु कि जक्कैले चाहिँ यीशुको बारेमा सुनेकै थियो, त्यही कारणले गर्दा चाहिँ जक्कैको जीवनमा चाहिँ यीशुलाई हेर्ने एउटा तृषणा भन्ने कुरा उसको हृदयमा आएको छ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि तपाईँहरूले जहिले सुन्दै गर्दा राम्रो कुराहरू सुन्नुहोस्। तपाईँको जीवनमा नि कसै मान्छे आएर नकारात्मक कुराहरू बोल्दैछ, त्यो बिमारी नै हुन्छ, जस्तो जाति हुँदैनस् भन्ने कुराहरू आउँदैछ भने तपाईँले ती कुरालाई नसुन्नुहोस्। तपाईँ त्यहाँदेखि फुत्तै निस्केर हिँड्नुहोस्, किनभने जसै त्यो वचन सुन्नुहुन्छ नि तपाईँको जीवन विश्वास भन्ने कुरा त्यो उत्पन्न हुन्छ। त्यहाँदेखि तपाईँले नि परमेश्वरको वचनलाई भन्दा पनि बेसी चाहिँ तपाईँले मान्छेको वचनलाई विश्वास गर्नु थाल्नुहुन्छ। जब मान्छेले भनेको नकारात्मक कुरालाई विश्वास गर्नुहुन्छ नि, त्यति बेला परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्नु पाउँदैन। यद्यपि परमेश्वरको वचन शक्तिशाली छ, तर तपाईँको जीवनमा शक्तिशाली के भइरहेको हुन्छ भने मान्छेले बोलेको नकारात्मक कुराहरू मात्रै भइरहेका हुन्छ। तर यहाँनिर यीशुको बारेमा जसै जक्कैले सुने अनि यीशुलाई हेर्नु उसले यति ज्यादा तृषणा गरेको छ क्या, अब चाहिँ म यीशु भन्ने व्यक्तिलाई हेर्छु भनेर जसै ऊ यीशुलाई हेर्नु मात्रै गएको छ, उसको जीवनमा समस्या थियो, के समस्या थियो भन्नुहुन्छ भने जक्कै पुड्को मान्छे थियो भनेर भनेको छ। अनि मलाई लागेको कुरा, त्यो टाइममा मान्छेहरू त 6 फिट 7 फिटहरू मात्रै हुन्थ्यो, तर जक्कै चाहिँ कत्रो मान्छे थियो होला। त्यो टाइम त जक्कैले यति ज्यादा यीशुलाई हेर्ने तृषणा गरिरहेको छ, आफ्नो अवस्थालाई हेर्छ, अपै म त यत्रो पुड्केछु, भिडले ड्याङ्गै यीशुलाई छिकिरहेको छ। अनि मैले बताउनु चाहेको कुरा यो हो कि तपाईँले मलाई यीशुसम्म पुग्नदेखि जहिले पनि तपाईँले मेरो शरीरले रोकिरहेका हुन्छ, शरीरले कहिले पनि यीशुको नजदिक जानु दिँदैन, शरीरले चाहिँ जहिले पनि संसारको कुरालाई मन पराउँछ, आत्मिक कुरालाई मन पराउँदैन। अनि धेरैचोटि हामी प्रार्थना गर्दै गर्दा पनि हामीलाई साह्रो परिरहेको हुन्छ नि, आत्मा त तयारी हुन्छ क्या परमेश्वरसँग भेट्नको लागि, तर शरीर
शरीर चाहिँ कहिले पनि तयारी हुँदैन, शरीर चाहिँ तपाईं नि मेरो निम्ति एउटा बाधाको कारण बनिरहेका हुन्छ। त्यही कारणले गर्दा जक्कैलाई पनि साह्रो परिरहेको छ। यसो आफ्नो जीवनमा हेर्छ, म त पुड्को भन्ने मान्छे यसो सोचेम होला, त्यो मान्छेलाई त रिस पनि उठ्यो होला, मेरो आमा बाउ चाहिँ त ठुकल्गो नै छ त, म चाहिँ कोपट्टि गएँ भन्दै बिच्के पनि होला, भिड यति बेसी छ। तर जक्कैले यसो हेर्दै गर्दा उसको शरीरमा कमजोरी भन्ने कुरालाई भेटाएको छ। तपाईँ नि मेरो शरीरलाई हेऱ्यो भने नि कहिले पनि यीशुको अगाडि हामी जानु सक्दैनौँ। तपाईँले पुरानो नियममा एक जग्गा हेर्नुभयो भने मलाई अचम्म लाग्छ कि त्यो घटना हेर्दै गर्दा इजरायलीहरूको लडाइँ भइरहेको छ, यतिजना लडाइँ भइरहेको छ, अनि मोसाले हात उठाउँदै गर्दा इजरायलीले जितेको छ। जब मोसालाई साह्रो पर्थ्यो हात उठाउँदै गर्दा, त्यति बेला मोसाले बिस्तारै हात झार्थ्यो, जसै उसले हात झार्थ्यो नि त्यति बेला इजरायलीहरू हात उठाल्थ्यो, उठाउँदै गर्दा जित्थ्यो, हात झार्दै गर्दा फेरि पनि हात्थ्यो। अनि मलाई अचम्म लागेको कुरा चाहिँ के भन्नुहुन्छ भने, कस्तो खाले लडाइँ हात उठाउँदै गर्दा जित्नु पर्ने, हात झार्दै गर्दा चाहिँ हार्नु पर्ने। संसारमा यस्तो खाले लडाइँ तपाईँले कहिले पनि सुन्नु भएको छैन। हरेकले लडाइँ गर्दै गर्दा या त तोपले बा उयो गर्छ, वार गर्छ, या गनहरू चलाउँछ, त्यसरी चाहिँ विजयलाई जित्छ। तर मुसाले चाहिँ यस्तो खाले विजय थियो कि उसको चाहिँ हात उठाउँदै गर्दा जितिरहेको थियो। अनि मैले बताउनु चाहेको कुरा यो हो कि तपाईँले मलाई शरीरको कुराले रोक्दैछ भने, प्रभु म सबै कुरा तपाईँलाई सरेन्डर गर्छु भनेर भन्नुहुन्छ भने नि, त्यति बेला तपाईँले शरीरको इलाकामा पनि परमेश्वरको विजयलाई भेट्नुहुन्छ। मुसाले हात उठाउँदै गर्दा चाहिँ नि परमेश्वर म सबै कुरा तपाईँमा सरेन्डर गर्छु, त्यति बेला चाहिँ उसको आफ्नो जीवनमा पनि विजय देख्यो, अनि इजरायली जातिको जीवनमा पनि विजय देखिरहेको थियो। तर कति बेला विजय देख्यो भन्नुहुन्छ भने, प्रभु म केही पनि गर्न सक्दिनँ, तपाईँ गर्न सक्नुहुन्छ, प्रभु म हरेक कुरा तपाईँको हातमा राख्छु, प्रभु मेरो परिवार अशान्तिमा छ, मायालाग्दो छ, दुःखमा छ, पीडामा छ, तर प्रभु ममा भर पर्दिनँ, मेरो छिमेकीमा पनि भर पर्दिनँ, तर म सम्पूर्ण कुरा म तपाईँलाई समर्पण गर्छु। जब तपाईँले हात उठाउनुहुन्छ भने नि, त्यति बेला तपाईँले परमेश्वरलाई यो भनिरहेको हुन्छ, प्रभु म केही पनि गर्न सक्दिनँ, तपाईँले गर्न सक्नुहुन्छ। त्यति बेला चाहिँ परमेश्वरको काम चाहिँ तपाईँले मेरो जीवनमा देखिरहेका हुन्छ। आमेन। अनि यहाँनिर मजा लाग्छ, जक्कैको जीवनमा पनि जक्कैले यसो हेरेछ, ऊ के थियो, ऊ पुड्को छ, त्यो कुराले रोक्यो, तर ऊ हताश निराश भएको छैन, तरै पनि उसले भनेको छ, म यीशुलाई हेर्छु हेर्छु, म यीशुलाई हेर्छु हेर्छु भनेर अझै ऊ अगाडि बढ्दै गयो नि। उसले आफ्नो जीवनमा त विजयलाई हासिल गर्यो, तर फेरि पनि उसको जीवनमा अर्को परिस्थिति खराब भएको छ। अर्को परिस्थिति के थियो भन्नुहुन्छ भने, भिड थियो, यतिजना भिडले यीशुलाई हेरिरहेको थियो, त्यति बेला पनि यीशुलाई देख्न सकिरहेको छैन। मैले बताउनु चाहेको कुरा यो हो, तपाईँ त उपास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, हरेक कुराभित्र तपाईँको जीवन तपाईँले विजयलाई त देख्नुहुन्छ होला, तर त्यो टाइममा तपाईँलाई फेरि लडाउने कुरा, परमेश्वरबाट टाढो बनाउने कुरा फेरि अर्को आइरहेको हुन्छ। हुनसक्छ तपाईँको परिवारभित्रैबाट ती कुरा आउँछ, तपाईँको छिमेकीबाट ती कुराहरू आउँछ, तर त्यो टाइममा पनि तपाईँ हताश अनि निराश चाहिँ हुनु हुँदैन। जबको जीवनमा आफूमा त्यो विजयलाई हासिल गर्यो, तर फेरि अरू मानिसहरूद्वारा उसको जीवनमा प्रब्लम्स आइरहेको छ। अनि मैले यो वचन किन बताउँदैछु भने, मेरो टाइममा एउटा डरलाग्दो घटना घट्यो, हुनसक्छ लास्ट इयर पनि होइन, 2019 जब म जोरताङमा थिएँ, हुनसक्छ 3 या 4 बजीको समय थियो, त्यहाँनिर ग्रिन पार्कमा बसेर मैले पुच्का मगाएँ, पुच्का खाने मात्रै आँटेको थिएँ। मेरो आफ्नै मान्छेले मलाई कल गरेर भन्यो, अब त मेरो घरमा नआउनु, त चाहिँ मेरो आफ्नो मान्छे पनि होइन। म त्यो टाइममा छक्कै परेँ, मेरो आँखाबाट तुर्र आँसु चुहे, अघिसम्म आन्टीले पुच्का ल्याउनुभन्दा अगाडि त खुसी थिएँ, त्यो आन्टी त्यो अगाडि मेरो अगाडि थियो, त्यो आन्टीले मलाई देखेर छक्कै परिरहेको थियो, रुखो देखेर। त्यहाँदेखि मेरो आँखाबाट तुरुरु आँसु झरिरहेको छ, मैले केही गरेको छुइनँ। फेरि एकछिन बादमा मलाई त्यो मान्छेले कल गर्यो, अब चाहिँ तँ मेरो घरमा पनि नआउनु, मेरो घरबाट सबै लुगाहरू लिएर तँ गइहाल भनेर भन्यो। अनि त्यो टाइममा अझै बेसी मन दुख्यो, म यति ज्यादा रोइरहेको थिएँ, मैले गल्ती गरेको छुइनँ, तर मेरो आफ्नै मान्छेले मलाई किन दोष लायो भन्ने कुरा मलाई ती कुराले यति ज्यादा खाइरहेको थियो। त्यो टाइममा फेरि नाम्ची आउने बाटोमा फेरि पहिरो आएर बन्द भइरहेको थियो, पानी परिरहेको थियो, डरके पानी परिरहेको थियो, हुनसक्छ 8:30 भइसकेको थियो, म जोरताङ स्ट्यान्डमै थिएँ, रुइरहेको थिएँ। त्यति बेला मलाई जुमबाट ल्याउन आयो, म जुम गएँ बसेँ, अनि भोलिपल्ट म त्यो मान्छेको घरमा गएँ, किनकि म त्यहीँनिर बस्थेँ। त्यो टाइममा म मेरो अनर हेरेर चाहिँ सबैजना यसरी छड्की हिँडेको, म त्यो टाइममा छक्कै परेँ, प्रभु मैले यस्तो डरलाग्दो काम चाहिँ के गरेर यो मान्छेहरू चाहिँ छड्की हिँडिरहेको छ भन्ने कुरा मेरो मनमा प्रश्न पनि आयो। त्यति बेला उनीहरूको अगाडि रुन्नु सकिरहेको छैन, तर मेरो भित्र चाहिँ रुइरहेको छ। अनि उतापट्टि गएँ, म लुगाहरू प्याक गरिरहेको छु, अनि प्रभुलाई धन्यवाद दिइरहेको छु, यताबाट पुरा हल्ला हुँदैछ, यति बेसी
बेसी हल्ला भइरहेको छ, तर त्यो टाइममा मैले एउटै शब्द पनि प्रयोग गरिनँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, यो परिवारमा तपाईँको काम हुनुपर्छ, यो परिवारको जीवनमा तपाईँले आँखा खोलिदिनुहोस् है प्रभु भनेर म सबैजनालाई बिदा मागेर जसै निस्केँ। त्यो टाइममा म सिलगढीमा हुँदै गर्दा त्यो मान्छेले मलाई कल गर्यो, तँ चाहिँ सही नै थिएस, जस्तैले काम बिगारेको थिइनस्, तँलाई चाहिँ म क्षमा माग्छु भनेर मलाई कल गरेको थियो। अनि किन चाहिँ कल गर्यो भन्नुहुन्छ भने परिवारभित्रबाट समस्या आयो, तर त्यो समस्या आउँदै गर्दा मैले एउटै शब्द पनि फर्काइनँ। तर तपाईँ म के हुन्छ भने सानो समस्या देख्ने बित्तिकै परमेश्वरलाई दोष लगाउन थाल्छौँ, परिवारलाई हामीले दोष लगाउन थाल्छौँ, तर परमेश्वरले के चाहनुहुन्छ भने त्यो टाइममा तपाईँ म साइलेन्ट बसेको उहाँले चाहनुहुन्छ। आमेन, आमेन। जब तपाईँ साइलेन्ट बस्नुहुन्छ भने परमेश्वरको काम तपाईँले मेरो परिवारभित्र तपाईँले देख्नुहुन्छ। तर त्यो टाइममा मैले एउटै शब्द प्रयोग गरिनँ र उसले लास्टमा गएर उनीहरूलाई क्षमा माग्नु कर लगाउनु भयो, किनकि परमेश्वरलाई याद थियो म निर्दोष छु। परमेश्वरलाई यो याद छ कि तपाईँले गर्नै भएको हुँदैन, त परमेश्वरलाई याद छ अनि तपाईँलाई पनि याद छ। तपाईँले कहिले पनि उल्टा कुराहरू नभन्नुहोस्, त्यो टाइममा केही कुरा पनि नभन्नुहोस्, तर त्यो टाइममा साइलेन्ट बसिदिनुहोस्। जब साइलेन्ट बस्नुहुन्छ भने नि झगडा पनि ठुलो हुँदैन, केही काण्डहरू ठुलो हुँदैन, लास्टमा गएर त्यो मान्छे आएर तपाईँलाई क्षमा माग्छ, तिमी चाहिँ एकदमै सही मान्छे थिएछौ भनेर चाहिँ तपाईँलाई भनिरहेका। अनि यहाँनिर मजा लाग्छ, एउटा विजय मात्रैमा हासिल गर्यो, त्यहाँदेखि फेरि अर्को परिस्थिति आयो, त्यो परिस्थितिलाई देखेर फेरि ऊ हताश नि निराश भएका छैन, तर उसले अझै निर्णय गरेको छ म यीशुलाई हेर्छुै हेर्छु भनेर। जब ऊ कुदेर गयो, कहाँनिर चढेको छ, नेभाराको रुखमाथि चढेको छ। जसै ऊ नेभाराको रुखमाथि चढे, अनि त्यो टाइममा यीशुलाई हेर्नको लागि यति ज्यादा उसकोमा तृष्णा भन्ने कुरालाई भेट्टाउनुहुन्छ। जब यीशु आउनुभयो, यीशु आउँदैछ, भिडबाट आउँदैछ, त्यो टाइममा मलाई अचम्म लागेको कुरा, यीशुले रुखमा हेर्नु भएको छ, तर मलाई लागेको कुरा यीशुको आँखा चाहिँ रुखमा हुनुहुन्थेन, यीशुको आँखा चाहिँ भिडमा हुनुपर्थ्यो, किनकि यीशुलाई त भिडले पो पछ्याइरहेको थियो त। यीशुको आँखा किन भिडमा भएको मान्छेहरूमा भएन र जक्कै भएको व्यक्ति जीवनमा मात्रै यीशुले किन हेर्न भयो भन्नुहुन्छ भने हजारौँ भिडले यीशुलाई पछ्याइ त राखेको थियो नि, तर कसैको जीवनमा साँचो तृष्णा बोकेर कसले पनि यीशुलाई पछ्याइरहेको थिएन। उनीहरू पछाएको कारण चाहिँ यो थियो कि यो मान्छेले कतिको चङ्गाई गर्न सक्दो रहेछ, कतिको छुटकारा गर्न सक्दो रहेछ, यो मान्छेले कसरी चाहिँ रोटी काट्नु सक्दो रहेछ भन्ने कुरालाई मात्रै पक्रेका थिए अनि उनीहरूले पछ्याइरहेका थिए। हाम्रो जीवनमा पनि धेरैचोटि यो भइरहेको हुन्छ, हामीले प्रभुलाई किन पाएको भन्दै गर्दा प्रभुले आशिष दिन्छ अरे, साँचो उद्धार मुक्ति दिन्छ भनेर पछ्याइरहेका हुँदैनौँ, तर आशिष दिन्छ अरे, प्रभुले हामीलाई फलिफाप बनाउँछ अरे, यो दिन्छ अरे भन्ने कुराले मात्रै यीशुलाई हामीले फलो गरिरहेका हुन्छ। तर यीशुले के चाहनुहुन्छ भन्दै गर्दा यो सबै कुराको बिचबाट जाँदै गर्दा पनि प्रभुले चाहिँ उहाँलाई हेरेको चाहनुहुन्छ। ज कहिले पनि सबै कुराको बिचबाट भएर जाँदै गर्दा पनि यीशुलाई हेर्न कहिले पनि छोडेको छैन। त्यही कारणले अघि हामीले पढ्यौँ मत्ती 6 33 लेखेको छ, अनि यता लुकामा पनि लेखेको छ, यीशुले भन्नुभयो तिमीहरूको जीवनमा खाँचो आउँछ, तिमीहरूको जीवनमा परिस्थिति आउँछ, तिमीहरूको जीवनमा घटी कमी आउँछ, तिमीहरू चाहिँ काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर परमेश्वरले भन्नु भएन। तर त्यो टाइमको बिचबाट जाँदै गर्दा पनि उहाँको राज्य र धार्मिकताले नै खोज्नु ल भनेर भनेको छ। मैले यो भनेको होइन तपाईँ काम गर्नु हुँदैन भनेको होइन, तपाईँ काम गर्नुहोस्, प्रभुले जे कुरा दिनुभएको छ त्यो कुरा गर्न जरुरी छ, तर त्यो कुरा गर्दै गर्दा प्रभुले के चाहनुहुन्छ, प्रभुलाई नहेरेर संसारको कुरालाई हेरेको उहाँले चाहनु हुँदैन। त्यही कारणले गर्दा जक्कैले पनि यीशुलाई हेर्ने इच्छा गरे, अनि यीशुले पनि भनेको छ यसो हेरेर जक्कैलाई देखेको छ। अनि मैले बताउनु चाहेको कुरा यो कि यता भजन सङ्ग्रह 14:2 हेर्न भयो भने परमेश्वरले चाहिँ स्वर्ग सिंहासनबाट पृथ्वीमा तपाईँले मलाई हेर्नुहुन्छ भनेर भनेको छ, किनकि परमेश्वरलाई याद छ कि कसको हृदयमा चाहिँ साँचो तृष्णा बोकेर हिँडेको छ, जो कसले चाहिँ मलाई खोज्नु यति ज्यादा उत्सुक भएको मान्छेहरू छ भनेर जहिले पनि स्वर्गबाट परमेश्वरले हेर्नुहुन्छ। स्वर्गबाट परमेश्वरले धेरै आमाहरूलाई हेर्नुहुन्छ, त्यति बेला आमाहरूलाई हेर्दै गर्दा परमेश्वरले देख्नु पनि हुन्छ, आमाहरू घनघोर प्रार्थना गरिरहेका हुन्छ, उपवासमा बसिरहेका हुन्छ, छिमेकीको लागि प्रार्थना गरिदिरहेका हुन्छ, प्रभु मण्डलीमा वृद्धि होस् भन्ने कुरालाई प्रार्थना त गरिरहेका हुन्छ। जो चाहिँ प्रार्थना सक्छ परमेश्वरले तपाईँ मलाई देख्नु नै हुन्न, प्रार्थनाको भित्र मात्रै देख्नुहुन्छ स्वर्ग सिंहासनबाट हेर्दै गर्दा। जसै प्रार्थना सक्छ देख्दैन, किन देख्दैन भन्नुहुन्छ भने आमै मात्रै भनेको हुन्छ नि, छिमेकीको कम्ता डरलाग्दो विरोध गरिरहेका हुँदैन, कम्ता डरलाग्दो बेगबाइटिङ गरिरहेका हुँदैन, खोजी निन्दा कम्ता डरलाग्दो गरिरहेका हुँदैन। किन चाहिँ गरिरहेको हुन्छ भने चाहिँ उसले प्रार्थना गरेको कुरा र बोलिरहेको कुरा म्याचै हुँदैन। जस्तो प्रार्थना गर्नुहुन्छ त्यस्तै तपाईँले बोल्न पनि जरुरी छ, त्यति बेला चाहिँ परमेश्वरले स्वर्ग सिंहासनबाट हेर्दै गर्दा तपाईँले मलाई देख्नुहुन्छ। आमेन। सबैजनाले भन्नुहोस् न, यताबाट पनि भन्नुहोस् न।
आमेन भन्दै गर्दा नि तपाईँले यहाँनिर लाग्दैला हामी यतिजनाले मात्रै आमेन भनिरहेका छन्। त्रिएक परमेश्वरले पनि स्वर्गीय सिंहासनबाट नि आमेन भनिरहेको हुन्छ। लाखौँ करोड स्वर्गदूतले हामी सँगसँगै आमेन भनिरहेका हुन्छ। जब तपाईँले आमेन भन्नुहुन्छ भने चाहिँ आमेन आमेन। अनि स्वर्गीय सिंहासनबाट परमेश्वरले नि धेरै आमाहरूलाई हेर्नुहुन्छ, यिनीहरू के चाहिँ गर्दैछ भनेर हेर्नुहुन्छ। चर्चभित्र पनि देख्छ, फेलोसिपभित्र पनि देख्छ, तर यी कुरा सिद्धिन्छ नि सकिन्छ नि त्यहाँदेखि उता देख्नु नै हुँदैन। किन देख्दैन भने तपाईँले प्रार्थना त कस्तो मजाले गर्नुहुन्छ, प्रभु मेरो छिमेकी बाँचोस्, आत्मा बाँच्नुपर्छ, आमेन मात्र भनेको हुन्छ। तँ छिमेकी त काम लाग्दैन, यस्तो हेरे त्यो छिमेकी त कम्ता घिनलाग्दो बेहोरा छैन हौ हेर त भनेर भनिरहेको हुन्छ। तपाईँले गरेको प्रार्थना र तपाईँले बोलेका कुरा चाहिँ जहिले पनि मिल्न जरुरी छ। जब तपाईँले गरेको प्रार्थना र तपाईँले बोलेको कुरा मिल्छ नि त्यति बेला चाहिँ परमेश्वरको उत्तरको कुरा तपाईँले देखिरहनु भएका हुन्छ। परमेश्वरले स्वर्गीय सिंहासनबाट हेर्दै गर्दा आमाहरूलाई देख्नुहुन्छ, आमाहरू प्रार्थना गरिरहेको हुन्छ। अनि धेरै आमाले भन्छ कि प्रभुले हामीलाई त चलाउँदैन त हो, त्यो आमालाई हेर्दा कति शक्तिशाली रीतिमा चलाइरहेको छ, विभिन्न ठाउँहरूमा लगिरहेको छ, हामी चाहिँ किन गर्न सकिरहेको छैनौँ भनेर जहिले पनि आमाहरूले प्रश्न गरिरहेका हुन्छ। तर म तपाईँलाई राम्रो कुरा अनि शक्तिशाली कुरा के बताउँदैछु भने परमेश्वरले तपाईँलाई पनि चलाउन चाहनुभएको छ। जब तपाईँ घरभित्र हुनुहुन्छ, कोठाभित्र हुनुहुन्छ, त्यो टाइममा तपाईँले फेसबुक कोटाएर, वाट्सएप कोटाएर, है इन्स्टाग्राम कोटाएर बसेको उहाँले चाहनु हुँदैन। तपाईँ घरभित्र हुँदै गर्दा पनि परमेश्वरले दिनुभएको सेवकाइ छ। त्यो चाहिँ के सेवकाइ हो भन्नुहुन्छ भने घुँडा टेकेर नि त्यो व्यक्तिहरू सेवकाइ गर्ने मान्छेहरूको लागि प्रार्थना गरिदिएको तपाईँले परमेश्वरले चाहनुहुन्छ। तपाईँ घरमा हुँदै गर्दा नि तपाईँको मण्डलीको लागि प्रार्थना गरेको उहाँले चाहनुहुन्छ। तपाईँ घरमा हुँदै गर्दा नि अरू मान्छेहरूको लागि तपाईँले प्रार्थना गरिदिएको उहाँले चाहनुहुन्छ। किनकि परमेश्वरले तपाईँले दिनुभएको सेवकाइ चाहिँ घरभित्र चाहिँ घुँडा टेकेर अरूको लागि प्रार्थना गर्नु हो। आमेन। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि त्यो प्रार्थनाको उत्तर तपाईँले बिस्तारै देखिरहेको हुन्छ। मलाई लाग्छ आज तपाईँले यहाँ जतिजना हुनुहुन्छ नि तपाईँ यहाँ हुनुभन्दा अगाडि कयौँ सौ वर्ष अगाडि, 100 वर्ष 200 वर्ष अगाडि तपाईँले मेरो निम्ति प्रार्थना गरिदिएको थियो। त्यही कारणले गर्दा आज उनीहरूको प्रार्थनाको उत्तरमा तपाईँ म आज यहाँ छौँ। आज तपाईँले प्रार्थना गर्नुहुन्छ नि चाहे त्यो 100 वर्ष नै लागोस्, चाहे एकै दिन लागोस्, चाहे एकैछिन लागोस्, तर प्रार्थनाको उत्तर जहिले पनि तपाईँलाई के गर्नुहुन्छ परमेश्वरले देखाउनु नै हुन्छ। आमेन। त्यही कारणले म तपाईँ आमाहरूलाई पनि यही कुराभित्र उत्साह गर्न चाहन्छु कि परमेश्वरले स्वर्गीय सिंहासनबाट तपाईँ मलाई हेर्दै गर्दा जहिले पनि अरूको निम्ति प्रार्थना गरेको उहाँले देखेका चाहनुहुन्छ। अनि एक दिन यस्तो खाले घटना घटेछ, एकजना आमा र एकजना प्रभुको दास बित्न भएछ, अनि प्रभुको सिंहासन अगाडि गएछ, अनि सिंहासन अगाडि यसो हेरेको दुईवटा ट्रफी थिएछ, दुईजनै गएछ, अनि एउटा ठुलो थिएछ एउटा सानो थिएछ। अनि प्रभुले त्यो ट्रफी बोकेर चाहिँ त्यो आमा भएकोमा गएछ, ठुलो ट्रफी आमालाई दिएछ, अनि सानो ट्रफी चाहिँ त्यो सेवकाई गर्ने मान्छेलाई दिएछ। अनि ती सेवकाई गर्ने मान्छेले सोधेछ, प्रभु मैले त कति बेसी तपाईँको सेवकाई गरेको हो त, त्यो टाढो टाढो जग्गामा गएर सेवकाई गरेँ, कति बेसी सुसमाचार सुनाएँ, तर मलाई चाहिँ किन सानो दिनुभएको भन्दै गर्दा परमेश्वरले शक्तिशाली आवाज त्यो मान्छेलाई दिएछ। छोरा जुन जग्गामा तँ गएर प्रार्थना गरिस्, जुन जग्गामा गएर तेरो जीवनबाट अचम्मको काम भयो, जुन जग्गामा जाँदै गर्दा तँलाई गाडीमा सुविस्ता भएको थियो नि, त्यो सबै चाहिँ यो आमाले दिएको कारणले गर्दा हो, यो आमाले तेरो जीवनमा प्रार्थना गरिदिएको थियो, त्यही कारणले गर्दा मेरो जीवनमा चाहिँ यो शक्तिशाली काम भएको हो भनेर भनेको रहेछ। आमेन। अनि मैले तपाईँ आमाहरूलाई पनि यो कुरा बताउनु चाहेको कि तपाईँहरूलाई चाहिँ परमेश्वरले कम्प्लिट प्रार्थनाको लागि बनाउनु भएको हो। तपाईँ प्रार्थना गर्ने व्यक्तिहरू हुनुहुन्छ, जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि त्यो टाइममा नि दुष्टको गढहरू रद्द भइरहेका हुन्छ। तर तपाईँ प्रार्थनामा बस्ने व्यक्ति हुनुहुन्छ, तर तपाईँ जति प्रार्थना गर्नुहुन्छ समस्या उल्टामाथि उल्टा अझै थपेको देख्नुहुँदैछ, प्रभुमाथि धन्यवादी हुनुपर्छ। किन धन्यवादी हुनुहुन्छ पर्छ भने तपाईँको प्रार्थनाले काम गर्दै गरेका हुन्छ। जस तपाईँलाई आँखा छल मात्रै गरेर समस्या ठुलो ठुलो ल्याइदिँदै गरेको हुन्छ, एक्चुअलमा त्यो चाहिँ तपाईँलाई आँखा छल मात्रै गरिरहेको हुन्छ, परमेश्वरले उत्तर चाहिँ पठाइसकेको हुन्छ, त्यति बेला तपाईँ चाहिँ धन्यवाद हुनुपर्छ। आमेन। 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 अनि यहाँनिर मलाई मजा लाग्छ भजन सङ्ग्रह 14:2 परमेश्वरले स्वर्गीय सिंहासनबाट हेर्दै गर्दा आमाहरूलाई पनि हेर्नुहुन्छ, अनि परमेश्वरले स्वर्गीय सिंहासनबाट यसो हेर्छ बाउहरूलाई हेर्नुहुन्छ। बाउहरूलाई हेर्दै गर्दा बाउहरू त प्रायः जस्तो देख्दैन पनि होला परमेश्वरले, किन भन्नुहुन्छ भने प्रायः जस्तो चर्चहरूमा बाउहरू थोरै हुन्छ। परमेश्वरले स्वर्गीय सिंहासनबाट हेर्नुहुन्छ, बाउहरूलाई पनि परमेश्वरले देख्नुहुन्छ। बाउहरू यति ज्यादा व्यस्तता भइरहेको छ, किन व्यस्ततामा छ भन्नुहुन्छ भने परिवार पाल्नुपर्छ, नानी पढाउनु पर्छ,
पर्छ है यो सबै कुराहरुको भित्र चाहिँ उले के कुरालाई बिर्सि पठाउँछ परमेश्वरलाई बिर्सि पठाउँछ त्यो टाइममा उले के कुरालाई देख्छ भने परिवारको समस्यालाई देख्छ परिवारको खाँचोलाई देख्छ है हरेक कुरालाई देख्छ तर परमेश्वरले भन्नुहुन्छ त्यो सबै कुराको भित्रबाट जाँदै गर्दा पनि तिमीले स्वर्गीय सिंहासनमा मुहार चाहिँ कहिले पनि नफर्का भनेर भनेको छ त्यही कारणले गर्दा परमेश्वरले स्वर्गबाट हेर्दै गर्दा बाउहरुलाई पनि कहिले पनि देख्नु हुँदैन म तपाईहरुलाई पनि यसरी उत्साह गर्न चाहन्छु कि तपाई घरको बुवाहरु हुनुहुन्छ भने परमेश्वरमा तपाईं के गर्न जरुरी छ परमेश्वरको सिंहासनमा तपाईंले हेर्न जरुरी छ जसले जक्कैले पनि हेरेको छ अनि जब तपाईंले आफ्नो मुहारलाई चाहिँ ती कुरा पनि फर्काउनु हुन्छ भने नि परमेश्वरले तपाईंको खाँचो पूरा गर्दै लानु हुन्छ परमेश्वरलाई याद छ तपाईंको जेलमा खाँचो छ तपाईंको जेलमा कमी घटी छ भन्ने कुरा याद छ तपाईं बाउहरु हुनुहुन्छ तपाईंको जेलमा समस्या छ तपाईं परिवारलाई हेर्नु पर्छ ती कुरा परमेश्वरलाई याद छ तर जब तपाईं ती कुराहरुको भित्रबाट जाँदै गर्दा पनि परमेश्वरलाई पहिलो स्थान दिनुहुन्छ भने नि परमेश्वरले भनेको छ म सबै कुरा थपिदिनेछु भनेर भनेको छ त्यहाँदेखि सबै कुरा तपाईँको जीवनमा थपिदिँदै जानुहुन्छ तपाईँले सक्सेस देख्नुहुन्छ तपाईँको काम आजसम्म रोकेको थियो भने जब परमेश्वरको सिंहासनमा हेर्नु थाल्नुहुन्छ भने नि त्यो टाइममा तपाईँको कामहरू बनिँदै जान्छ त्यो टाइममा रोकेको आशिषहरू खोलिँदै जान्छ तर हामी चाहिँ के हुन्छ भने जहिले पनि आशिषको पछाडि लागिरहेका हुन्छौँ प्रभु मलाई आशिष चाहिन्छ प्रभु मलाई त्यो चाहिन्छ प्रभु मलाई यो चाहिन्छ प्रभु कति बेसी फेथफुल प्रभु कति बेसी म्यान हुनुहुन्छ प्रभुले तपाईँको जीवनमा आशिष पनि ल्याउनुहुन्छ है प्रभुले तपाईँको जीवनमा प्रशस्तताको कुराहरू खोल्नुहुन्छ तर त्यो प्रशस्तताको कुरा त्यो आशिषको कुरा फेरि एक महिना छ महिना बादमा फेरि सिक्दिरहेका हुन्छ किन हुन्छ भने तपाईँले आशिष मात्रै मागिरहनु भएको छ तर प्रभुलाई कहिले पनि भनिराख्नु भएको छैन प्रभु मलाई आशिष चाहिएन म चाहिँ तपाईँ स्रोतलाई नै पक्रिन चाहन्छु भनेर कहिले पनि भनेको छैन प्रभुले चाहिँ के चाहनुहुन्छ भने त्यो सानसानो पाइपलाई पक्रेको चाहनु हुँदैन प्रभुले चाहिँ स्रोतलाई पक्रेको चाहनुहुन्छ स्रोत चाहिँ यीशु हुनुहुन्छ जब तपाईँले यीशुलाई पक्रिने चाहिँ हुन्छ भने नि तपाईँको घरभित्र परमेश्वरको प्रशस्ततालाई तपाईँले देख्न सुरु गर्नुहुन्छ तपाईँको घरभित्र नि कमी होला घटी होला थोरै होला तर त्यो कुरा कहिले पनि सिद्धिँदैन किन सिद्धिँदैन भने तपाईँले चाहिँ परमेश्वरप्रति के गर्नुभएको छ मोरिमेट्न ट्राई गरिरहनु भएको छ तपाईँले परमेश्वरप्रति तृषित हुनु भएको छ त्यही कारणले गर्दा तपाईँको हरेक कुरा के हुँदै जान्छ समस्याहरू समाधान हुँदै जान्छ अनि यहाँनिर जक्कैले पनि यीशुलाई हेर्ने इच्छा त गरे यीशुले पनि यसो हेर्नु भएको छ उकालोतिर हेर्न भयो अनि जक्कै ओर्लेर आएछ आज म तेरो घरमा बस्छु भनेर भनेको छ अनि जक्कै पनि खुसी भएर झरेको छ जक्कै पनि यति ज्यादा खुसी भएर झरेको छ अनि मलाई लागेको कुरा जक्कैले नि उसको घरमा ढोका खोल्नुभन्दा अगाडि नि उसले आफ्नो जीवनमा ढोका खोलिदिँदै थियो यीशुको लागि आमेन त्यही कारणले तपाईँले यता उत्पत्ति 4:7 यता प्रकाशित वाक्य 3:20 हेर्नु भयो भने पाउनुहुन्छ धेरैचोटि हामीलाई लाग्छ यीशु चाहिँ हाम्रो ढोका बाहिर आएर जहिले पनि ढकढकाउनुहुन्छ भनेर हामीले सोचिरहेको हुन्छौँ तर तपाईँ नि मैले उत्पत्ति 4:7 पढिरहेको हुँदैन ढोका बाहिर चाहिँ यीशु मात्रै हुँदैन भनेको छ ढोका बाहिर चाहिँ जहिले पनि दियोबलस पनि रुँगेर बसिरहेको हुन्छ तपाईँ नि मलाई नाश गर्नको लागि त्यसले मार्नको लागि त्यो ढोका बाहिर बसिरहेको हुन्छ तर के भइरहेको हुन्छ भने हो ढोका ढकढकाएर बोलाउने अर्कै व्यक्ति हो तर हामीले अर्कै व्यक्तिलाई लगि पठाउँछौँ त्यो कारणले गर्दा तपाईँले मेरो जीवनमा कहिले पनि हाम्रो स्वास्थ्य ठिक नभएको तपाईँले मेरो परिवारमा अशान्ति मात्रै देखेको कारण चाहिँ त्यो हो आज तपाईँले मेरो जीवनमा छुटकारा नभएको कारण चाहिँ त्यो हो किन भन्नुहुन्छ भने यीशुले बाहिरबाट ढोका ढकढकाउनुहुन्छ तपाईँले मलाई नाम काडी काडी ढोका बाहिरबाट बोलाउनुहुन्छ हामीले ढोका खोल्छौँ भने जसै ढोका खोल्छौँ त्यो टाइममा तपाईँले मैले यीशुलाई पक्रेर त होइन तर अन्धकारको कुरालाई पक्रेर हामी भित्रबाट हालिपठाउँछौँ त्यति बेला चाहिँ तपाईँले मेरो जीवनमा नि बिमार भन्ने कुरा देखा परेको हो त्यति बेला चाहिँ तपाईँले मेरो जीवनमा समस्या भन्ने कुरा देखेको हो त्यति बेला चाहिँ तपाईँले मेरो परिवारमा नि अशान्तिको कुरा देखा परेको हो किन भन्नुहुन्छ भने हामीले ढोका ढकढाउने ढकढकाउने र बोलाउने मान्छेलाई हामीले ढोकाभित्र लगेनौँ तर जसले रुँगिरहेको छ त्यो व्यक्तिलाई हामीले रुँगिरहेका छौँ त्यही कारणले गर्दा ती घटनाहरू घटेको तर म आज तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि तपाईँले मेरो जीवनमा पनि परमेश्वरले ढोका ढकढकाउँदैछ भने परमेश्वरको निम्ति तपाईँले ढोका खोल्न जरुरी छ जब तपाईँले ढोका खोल्नु चाहिँ हुन्छ भने नि त्यो टाइममा इस्यु तपाईँ भित्र आउनुहुन्छ क्या इस्यु आउँदै गर्दा नि तपाईँले मेरो जीवनबाट आशिषका कुरा बोक्न थालिरहेको हुन्छ अभिषेकको कुरा बोक्न थालिरहेको हुन्छ छुटकाराको कुरा बोक्न थालिरहेको हुन्छ प्रशस्तताको कुराहरू बोक्न थालिरहेको हुन्छ कति बेला भने जब तपाईँ मैले चाहिँ सही मान्छेलाई चाहिँ भित्र हाल्छौँ भने चाहिँ आमेन आमेन इस्युले जक्कैलाई बोलाउनु भएको कारण चाहिँ नि जक्कैको जीवनमा
त्रिसाना भन्ने कुरा थियो. अर्को चाहिँ यीशुले जक्कैलाई बोलाउनु भएको कारण चाहिँ नि जक्कैले यीशुलाई हेर्ने इच्छा गरेका थिए. तर यीशुलाई हेर्ने इच्छा गर्दै गर्दा पनि उसको जीवनमा समस्या आएको थियो, उसको जीवनमा परिस्थिति आएको थियो, उसले सङ्घर्ष हरेक कुरासँग गरेको थिए. तरै पनि यीशुलाई हेर्न उसले कहिले पनि छोडेका छैन. उसलाई यीशुलाई हेर्नु नि ऊ हरेसै खाएको छैन. आज तपाईँ अनि मेरो जीवनमा नि ठुलो समस्या आउनु पर्दैन, ठुलो दुर्घटनाहरू घट्न पर्दैन तपाईँ नि मेरो जीवनमा. तर तपाईँ नि म चाहिँ सानो समस्या आउने बित्तिकै त्यो टाइममा हामीले लाग्न थालिहाल्छ, प्रभु जीवित छ कि छैन होला, प्रभु मेरो जीवनमा मात्रै किन यस्तो समस्या आएको, प्रभु मेरै परिवारमा मात्रै किन यस्तो घटना घटेको, प्रभु मेरै परिवारमा मात्रै किन जहिले पनि कमी घटी भइबसेको, प्रभु कमाउनु त मजाले कमाउँछ किन चाहिँ पुग्दैन, मेरै परिवारमा मात्रै किन यस्तो भनेर भन्नु हुँदैछ भने नि त्यो टाइममा तपाईँ नि मैले चेक गर्नुपर्ने कुराहरू हुन्छ. थुप्रो जग्गामा तपाईँले मैले चेक गर्नुपर्छ. एक जग्गा यस्तो खाले घटना घटेछ, एकजना मान्छेले घर बनाइसक्यो, पाँचवटा कोठा भएको घर बनाइछ, अनि यीशुलाई राखिसक्यो त्यो मान्छेले एउटा कोठामा यीशुलाई राखेछ, अनि बेलुका सैतान आएर के गरेछ भने उसको घरहरू त बाङबुङ बनाइदिएछ, चारवटा रुम बाङबुङ छ, एउटा रुम मात्रै बनाइदिएको छैन रहेछ. तर त्यो मान्छे रिसिँदै यीशुको अगाडि गएछ, यीशुलाई सोधेछ, यीशु तपाईँ मेरै घरमा हुनुहुन्थ्यो तरै पनि किन दुष्टले यस्तो डरलाग्दो मेरो घरलाई बिगारेको भन्दै गर्दा यीशुले भनेछ छोरा चारवटा चाहिँ तँ अफेरा घिस एउटा मात्रै दिस्दी भनेछ. त्यही कारणले त्यो भएको. फेरि पनि त्यो मान्छेले भनेछ यीशु त्यसो भए लु ठिकै छ म तपाईँलाई तिनवटा रुम दिन्छु दुईवटा चाहिँ म बस्छु भनेर भनेछ. फेरि दियो बेलुका दुष्ट आँखामा आएछ दुईवटा रुमलाई बाङबुङ बनाइदिएछ. त्यहाँदेखि फेरि त्यो मान्छे रिसिँदै गएछ प्रभु मैले त सबै कोठा तपाईँलाई दिएँ तर पनि यो दुईवटा कोठालाई किन बाङबुङ बनाएको भनेर सोध्दै गर्दा यीशुले भनेछ छोरा दुईवटा कोठा तैँले नै राखिस् नि त भनेर भनेछ. त्यहाँदेखि फेरि यीशुलाई भनेछ यीशुले पाँचवटा कोठा तपाईँको. त्यति बेला दुष्ट आत्मा बेलुका आएछ, बेलुका जसै त्यो घरमा दुष्ट आत्मा आएछ नि त्यति बेला दुष्ट आत्माले दैलो पनि खोलेछ, यसो हेरेको यीशु थिएछ. त्यति बेला भनेछ सैतानले म चाहिँ रङ घरमा आएछु भनेर फर्कै फर्केर गएछ. हामी आज तपाईँले मेरो जीवनमा पनि किन समस्या आउँदै रहेछ, किन तपाईँले मेरो जीवनमा दुर्घटना गर्छ, तपाईँ मेरो जीवनमा त्यो किन घटी कमी हुन्छ भने तपाईँले मैले पाँचवटा चारवटा कोठा चाहिँ यीशुलाई दिएको हुन्छ कि तर एउटा कोठा चाहिँ दिइरहेका हुन्छ. त्यही कारणले गर्दा तपाईँले मेरो जीवनमा परिवर्तन भन्ने कुरा नदेखेको हो, तपाईँले मेरो जीवनमा समस्याको समाधान भन्ने कुरा नदेखेको हो. तर परमेश्वरले के चाहनुहुन्छ भने तपाईँको पाँचैवटा कोठा परमेश्वरले दिएको चाहनुहुन्छ. मैले घरको कोठा भनेको होइन, तपाईँ गरिदिएको कोठा परमेश्वरलाई दिन जरुरी छ. त्यति बेला चाहिँ परमेश्वरको काम तपाईँले मेरो जीवनमा तपाईँले मैले के गरिरहेको हुन्छ देखिरहेका हुन्छौँ. आमेन.